बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा नेपालमा कोभिड र हैजा विरुद्धका खोप अध्ययन एवं उत्पादन गर्न सकिने गरी 2 विदेशी कम्पनीलाई अनुमति दिने सरकारी निर्णय, भ्याक्सिनको रिसर्च गर्ने बाटो खोल्यो, नेपाल सरकारले किन्न चाहँदा बनाउन चाहँदाखेरि बाटो खोल्यो। अहिले हिजो वैधानिकता पाएका 2 नयाँ दलले नेपालको राजनीतिमा के फरक पार्छन्? उनीहरूले आफ्नो औचित्य पुष्टि गर्न सक्ने सम्भावना देखिन्छ। त्यो कागजमा मात्र भर परेर त हुँदैन, व्यवहार हेर्नुपर्ने हुन्छ, चरित्र हेर्नुपर्ने हुन्छ। राजनीतिक विश्लेषक श्याम श्रेष्ठसँग कुराकानी। आज निधन भएका जनवादी प्रगतिशील गायक जेबी टुरेको सम्झना र अन्तर्राष्ट्रिय प्रसङ्गमा काबुल विमानस्थलको प्रवेशद्वार बाहिर आत्मघाती विस्फोट भएको पेन्टागनद्वारा पुष्टि। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। अफगानिस्तानको काबुल स्थित हामिद करजाई अन्तर्राष्ट्रिय विमानस्थलको आबि प्रवेशद्वार बाहिर एउटा आत्मघाती बम विस्फोट भएको छ। कैयौंको हताहती भएको विवरण आएका छन्। तालिबानले देशमाथि कब्जा गरेपछि मुलुक छाड्न जम्मा भएका मानिसहरूको उद्धार कार्यमा अमेरिकी र ब्रिटिस सैनिक सोही विमानस्थलमा रहिआएका छन्। उद्धार गरिने आशामा अझै हजारौं मानिस विमानस्थलभित्र रहेका छन्। यसअघि आजै क्यानाडा र थुप्रै युरोपेली मुलुकले विमानस्थलमा हमला हुन सक्ने भन्दै उद्धार कार्य रोकेको बताएका थिए। तर अमेरिकाले तालिबानसँग सहमति गरिएको अगस्त 31 को म्यादभित्र उद्धार कार्य जारी राख्ने जनाएको छ। पाकिस्तानसँग सीममा जोडिएको ठाउँहरूमा अफगानहरूको ठूलो भिड देखिएको छ। दक्षिणी शहर स्पिन बोल्दाक नजिकका सीमाद्वारहरू खुला छन् र केही मानिसहरू त्यहाँबाट पार गरिरहेका छन्। प्रमुख मध्येको एउटा सीमा तोडखाम बन्द गरिएको छ। अफगानिस्तानका अरू छिमेकी मुलुकसँगका सीमा जाँच स्थलको अवस्थाबारे स्पष्ट भएको छैन। पाकिस्तानी राष्ट्रिय सुरक्षा सल्लाहकार मोइद युसुफ भन्छन्, हामीले सबै अन्तर्राष्ट्रिय समुदायसँग मिलेर काम गरिरहेका छौँ र त्यसको प्रशंसा पनि भइरहेको छ। पाकिस्तान सहयोगका लागि तयार, इच्छुक र उपलब्ध छ। पाकिस्तानी राष्ट्रिय सुरक्षा सल्लाहकार मोइद युसुफ सुरक्षाको कारण देखाउँदै यसै साताको सुरुतिर तालिबानले महिलाहरूलाई काममा नजान भनेपछि बीबीसीले कुराकानी गरेका थुप्रै महिलाले देश छाड्न चाहेको बताएका छन्। आफूमाथि जासुसी गरिएको भन्ने चेक रिपब्लिकका राष्ट्रपति मिलोस जेमानका आरोपलाई त्यहाँका प्रति जासुसी निकायका निर्देशकले अस्वीकार गरेका छन्। कोही पनि उच्च व्यक्तित्वका टेलिफोन कुराकानी नसुनेको मिखाल खोल्डेल्काले सांसदहरूलाई बताए। प्रति जासुसी निकाय BIS-ले चेक रिपब्लिकमा सार्वजनिक जीवनलाई प्रभावित पार्ने रुस र चीनको जासुसी क्रियाकलापलाई लिएर निरन्तर चेतावनी दिँदै आएको छ। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। इथियोपियाको टिग्रे क्षेत्रका अधिकारीहरूले संघीय सरकारको नाकाबन्दीका कारण झण्डै 10 लाख मानिस भोकमरीको संघारमा पुगेको बताएका छन्। तर संघीय सरकारले त्यसका लागि विद्रोहीहरू जिम्मेवार रहेको दावी गरेको छ। सरकारसँग सङ्घर्षरत टिग्रे पिपुल्स लिबरेसन फ्रन्टले सो क्षेत्रको स्वास्थ्य प्रणाली ध्वस्त भएको र कोभिड विरुद्ध चाल्नुपर्ने कदमको अत्तो-पत्तो पनि नभएको जनाएको छ। ब्याङ्कहरू बन्द हुन थालेको र लोड सेडिङका कारण कलकारखाना बन्द भइरहेको भन्दै अर्थतन्त्र प्रभावित भएको उसले उल्लेख गरेको छ। संवाददाता भिभियन न्युनिस भन्छन्, तर आदिस अबाबा स्थित संघीय सरकारले विद्रोहीहरूले मानवीय सहायतामा अवरोध पुर्याउने गरेको र विद्युतका कर्मचारीहरूमाथि आक्रमण गर्ने गरेको आरोप लगाउने गरेको छ। संवाददाता भिभियन न्युनिस। रुसमा कोभिडका कारण एक दिनमै 820 जनाको ज्यान गएको छ। जुलाई महिनाको सुरुवात यता दैनिक 700 भन्दा बढीको ज्यान जाने गरेकोमा क्रमिक रूपमा मृतकको संख्या चाहिँ घटिरहेको अधिकारीहरूले बताएका छन्। रुसले मृत्युको प्रमुख कारण कोरोना भाइरस भए मात्र कोभिडबाट ज्यान जानेहरूको तथ्याङ्कमा त्यसलाई समेट्ने गर्छ। र भारतको सबैभन्दा ठूलो जनसङ्ख्या रहेको राज्यले प्रदूषणको एउटा प्रमुख कारण पराल छ्वाली आदि जलाउने किसानमाथि कानुनी कारवाही गर्ने प्रक्रिया फिर्ता लिन लागेको छ। कृषि प्रधान उत्तर प्रदेशले किसानमाथि लगाइने जरिवाना पनि फिर्ता लिने भनेको छ। उत्तरी भारतमा खास गरी जाडो याममा प्रदूषणको प्रमुख कारणको रूपमा किसानले पराल छवाली आदि जलाउनु रहेको छ। केही वर्ष यता भारतको सर्वोच्च अदालतले हरियाणा, पन्जाब, राजस्थान र उत्तर प्रदेश सरकारलाई जाडो याममा उत्तरी सहरहरूमा हुने प्रदूषणलाई लिएर सचेत गराउँदै आएको छ। तर उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले निर्वाचनअघि पछिल्लो घोषणा गरेका छन्। यो बीबीसी नेपाली सेवा हो। साँझ पखमा पुनः स्वागत छ।
नेपालमा विगत 24 घण्टामा थप 2433 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको र 24 जनाको कोभिड-19 का कारण मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बिहिबार अपराह्न सार्वजनिक तथ्याङ्क अनुसार झन्डै 14,300 नमुना परीक्षण गर्दा त्यति सङ्ख्यामा संक्रमण पुष्टि भएको हो। अहिले परीक्षण गरिएका नमुनामा संक्रमण पुष्टि हुने दर झन्डै 17% देखिन्छ। यसैबीच आजै बसेको मन्त्री परिषदको बैठकले नेपालमा कोभिड र हैजा रोगका 2 खोपको अध्ययन र उत्पादन गर्न सकिने गरी अनुमति दिने बाटो खोलिदिएको सरकारका एक मन्त्रीले बीबीसीलाई बताएका छन्। त्यसबारे थप बताउँदै त्यसको एक सिफारिसकर्ता निकाय नेपाल स्वास्थ्य अनुसन्धान परिषद NHRC का कार्यकारी प्रमुख डाक्टर प्रदीप गेवाली, हामीले 1 वर्ष अगाडिदेखि नै 1.5 वर्ष अगाडिदेखि नै नेपालमा भ्याक्सिन ट्रायल गरौँ भनेर उठाउने आवाजहरू, अनि त्यो बिचमा चाहिँ कार्यविधि नबनेर रोकिएको थियो होइन। त्यो चाहिँ अब भ्याक्सिन ट्रायलको प्रोसेस चाहिँ क्याबिनेटले पहिला पास गर्यो र त्यो आधारमा नेपालमा उत्पादन गर्न चाहने अथवा रिसर्च गर्न चाहने इच्छुक कम्पनीहरूको तर्फबाट चाहिँ तपाईँको चाहिँ प्रस्ताव आयो र त्यसमा चाहिँ अहिले 2टा भ्याक्सिन पास भएको छ। एउटा चाहिँ चाइनाको कम्पनी वालभ्याक्स भन्छ, त्यो कम्पनी चाहिँ mRNA भ्याक्सिन हो, मेसेन्जर RNA, जुन चाहिँ फाइजर जस्तै। त्यो चाहिँ नर्मल टेम्परेचरमा मानिसमा राख्नु पर्दैन, त्यस्तो खालको भ्याक्सिन हो। त्यो चाहिँ बिबिक्यास धरानबाट सुरु गर्न आएको छ। नेपालमा पनि प्रोडक्सन चाहिँ गर्न सकिने हिसाबले रिसर्च गरेर जान खोजेको। राज्यले चाहिँ तपाईँको उत्पादन गर्न चाहँदा अथवा देश जनताले भने त्यसको चाहिँ बाटो खुलेको। एउटा अर्को चाहिँ जुन कलेरा भन्ने रोगको लागि जुन इन्टरनेसनल भ्याक्सिन इन्स्टिट्युट, यो चाहिँ IVI कोरियामा छ, त्यसको चाहिँ हामीले चाहिँ स्वीकृति दिएको होइन। 2टा कम्पनीलाई हामीले स्वीकृति दिएको र त्यसलाई चाहिँ क्याबिनेटले पास गरेर मन्त्रालय हुँदै चाहिँ अब अगाडि बढ्छ र औषधि व्यवस्था विभागले पनि त्यसलाई स्वीकृति दिनुपर्छ अब फाइनल होइन। यो अनुमति दिएपछि मानिसहरूमा क्लिनिकल ट्रायल मानव परीक्षण पनि हुने हो कि अन्य खालका अध्ययनहरू मात्रै हुने हुन्? भ्याक्सिनको रिसर्च गर्ने बाटो खोल्यो र अझै पनि हामीले भ्याक्सिन कुन चाहिँ चाहिन्छ, कुन क्वालिटीको छ, कुन चाहिँ भेरिएन्टको लागि हुन्छ, बच्चालाई ठिक छ कि छैन भन्ने कुरा अझै हेर्न बाँकी छ भन्दाखेरि रिसर्च गर्ने बाटो खुल्यो, साइन्स चाहिँ अगाडि बढ्यो होइन। प्रोग्राम पनि चल्दै गर्छ। प्रोग्रामलाई सपोर्टको लागि नेपाल सरकारले किन्न चाहँदा बनाउन चाहँदाखेरि बाटो खोल्यो अहिले। त्यो कार्यविधिले चाहिँ अब मानव परीक्षण गर्न आवश्यक परेमा त्यसको लागि पनि बाटो खोलिदियो भन्न खोज्नु भएको? बाटो खोल्यो र त्यसले गर्दा भोलि भ्याक्सिन उत्पादन गर्नको लागि बाटो खोल्यो होइन। उनी थिए NHRC का कार्यकारी प्रमुख डाक्टर प्रदीप गेवाली। साँझपखमा अर्को विषय। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरू कुनै पनि हालतमा पुरानो पार्टीमा नफर्किने बताएका छन्। नयाँ दल दर्ता पश्चात बिहिबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा नेता नेपालले आफूहरूको पार्टी केपी ओलीले नेतृत्व गरेको नेकपा एमाले भन्दा अलग र फरक हुने बताएका छन्। तर कतिपय राजनीतिक विश्लेषकहरूले भने नेपाल नेतृत्वको दल कस्तो होला भन्नका लागि उसका भनाइमा भर नपरिकन व्यवहार कुर्नुपर्ने बताउँछन्। थप विवरण सुनौ। बुधबार अबेर निर्वाचन आयोगबाट नयाँ दलको प्रमाणपत्र बुझेका नेता नेपालले बिहिबारको पत्रकार सम्मेलनमा आफ्नो अगाडिको कदम बताउनका लागि कयौं पटक केपी शर्मा ओलीलाई आधार मानेका थिए। ओलीले पार्टीलाई निजी कम्पनी ठानेर आफूहरूलाई निष्कासित गरेको, पार्टीमा गुटबन्दी गरेको, संसद विघटन गरेर प्रतिगामी कदम चालेको र फरक मत राख्नेलाई अप्ठ्यारोमा पारेको अध्यक्ष नेपालको आरोप थियो। झिनो मात्रै जितेको व्यक्ति हो, तर उहाँले आफूलाई सर्वशक्तिमान ठान्न पुग्नुभयो। पार्टीमा भेदभाव गर्न थाल्नुभयो, कार्यकर्ताहरूमाथि अन्याय गर्न थाल्नुभयो। उहाँले प्रत्येक कार्यकर्ताहरू उहाँको प्रशंसक छन् कि छैनन्, हिमायती छन् कि छैनन्, उहाँप्रति समर्पित छन् कि छैनन्, व्यक्ति प्रतिको समर्पण खोज्नुभयो, आन्दोलन प्रतिको समर्पण उहाँले खोज्नु भएन। आफूलाई कतिपय सहयोद्धाले साथ नदिए पनि उनीहरूप्रति गुनासो नरहेको भन्दै माधव नेपालले आफ्नो साथ छोडेकाहरू जनताको चाहना र समयको माग अनुसार अघि बढ्न नसकेको आरोप लगाएका छन्। अहिले साथ छाडेकाहरू पनि आफ्नो पार्टीमा पुनः जोडिन सक्ने उनको भनाइ थियो, तर आफूहरू पुरानो पार्टीमा नफर्किने नेता नेपालले बताए। नेकपा एमाले जुन केपी ओलीको कब्जामा भएको त्यो पार्टीभित्र पनि नयाँ ढङ्गको विद्रोह भयो भने, नयाँ परिस्थिति सृजना भयो भने सधैँभरि एकताको ढोका खुला रहिरहनेछ। तर गलत विचारको आधारमा, दक्षिणपन्थी भड्काउको आधारमा प्रतिगमनको मान्यतालाई स्वीकार गरेर अन्त्यसत्ताहरूसँग एकताको कुनै सम्भावना हुने छैन। पत्रकारहरूले राखेको जिज्ञासामा उनले अमेरिकी अनुदान सहयोग सम्झौता MCCलाई परिमार्जन गरेर नेपालको हितमा प्रयोग गर्ने पक्षमा आफ्नो दल रहेको बताएका छन्। समाजवादको नेपाली मोडेलबारे सोच अघि सार्ने र समाजवादको यात्रामा अघि बढ्ने योजना रहे पनि कम्युनिस्ट आदर्श आफ्नो दलले नछाड्ने नेता नेपालको भनाइ थियो। प्रसङ्ग फेरि पनि नयाँ बनेका दलकै सम्बन्धमा।
हिजो नै नयाँ दलको मान्यता पाएको लोकतान्त्रिक समाजवादी पार्टी झन्डै 1 वर्ष अघि तत्कालीन 2 दल मिलेर बनेको जनता समाजवादी पार्टी जसपाको एउटा चिरा हो। जसपा विभाजनमा सैद्धान्तिक कारण खासै नदेखिएको बताइए पनि उक्त विभाजनले खास गरी तराई मधेसको राजनीतिमा ठूलो प्रभाव पार्ने अनुमान धेरैको छ। आखिर केले सिर्जना गर्यो त्यस्तो अवस्था? कारण खोतलेका छन् जनकपुरबाट ब्रिजकुमार यादवले। उपेन्द्र यादवको अध्यक्षतामा रहेको जसपा र महन्त ठाकुरको अध्यक्षतामा हालै गठन भएको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा सत्ता प्राप्तिलाई मुख्य लक्ष्य बनाएको विश्लेषकहरूको कथन छ। दुवै दलबीच सैद्धान्तिक मतभिन्नता नरहेको उल्लेख गर्दै पुराना राजनीतिज्ञ खुशीलाल मण्डलले सरकारमा जानकै लागि जसपा विभाजन भएको दावी गरे। विगतमा तत्कालीन मधेसी जनअधिकार फोरम विभाजित भएको कारण सत्ता नै थियो र अहिले पनि जसपा विभाजनको कारण सत्ता नै भएको मण्डलको कथन छ। सत्तामा जानकै लागि त विभाजन हो नि, अरू के कारण हुन सक्छ? कुन सैद्धान्तिक कारण? कुनै सैद्धान्तिक कारण छैन। तराई मधेसको राजनीतिमा एउटा कहावत छ, घर फुटे जवार लुटे। तराई मधेसका बासिन्दाहरू अझै अधिकारबाट वञ्चित रहेकाले दलहरू विभाजनले क्षति पुगेको डाक्टर नन्दन यादव बताउँछन्। जसपा विभाजनबाट मधेस विरोधी दलहरू लाभान्वित हुने उनको ठम्याइ छ। मधेसी दलित जनजाति अल्पसंख्यकको हकको लागि जुन पार्टी स्थापना भएको थियो त्यो चाहिँ पुरा गर्न सकेको छैन। त्यो महत्त्वपूर्ण कुरा हो। यो छुटछुटको जुन राजनीति हो यसमा चाहिँ खास गरेर मधेसमा चाहिँ धेरै नै ठुलो असर गर्छ। तर जसपाकी नेत्री रेणु यादव दल विभाजन भएको नै स्वीकार्दैनन्। जसपाबाट केही नेताहरू आफ्ना निजी स्वार्थका लागि अलगिएर दल खोलेकाले त्यसबाट तराई मधेसको राजनीतिमा खासै असर नपर्ने उनको दावी छ। 75% व्यक्ति त्यहाँ हाम्रो जसपातिर छन्। केही नेताहरू आफूले नेता बनाउने र व्यक्तिहरू 3-4-5 जना आफ्नो केही जमात लिएर आफ्नो पार्टी खोलेका छन्। त्यो मधेस प्रतिको जुन इमानदारिता हुनुपर्ने थियो त्यो देखिएन। तराई मधेसमा राजनीति गर्ने उपेन्द्र यादव, महन्त ठाकुर लगायतका नेताहरूले नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादीलाई मधेस विरोधी भनेर प्रचार गर्दै आएका थिए। तर ती दलहरूसित नै सत्ता साझेदारी गरेपछि तराई मधेसमा उनीहरूको स्थिति खस्किने अनुमान गरिएको छ। ब्रिज कुमार यादव, BBC, जनकपुर धाम। नेपालमा 2वटा नयाँ दलहरू बनेको पछिल्लो अवस्थालाई लिएर हामीले एकजना राजनीतिक विश्लेषक श्याम श्रेष्ठलाई त्यसको प्रभाव नेपालको राजनीतिमा कस्तो पर्ला भनी सोधेका छौँ। त्यो त यिनीहरूको कार्यक्रम, यिनीहरूको राजनीति वैचारिक सैद्धान्तिक रूपमा गर्ने काममा भर पर्ने कुरा हुन्छ। पहिलेको पार्टीभन्दा भिन्न देशको राजनीतिलाई परिवर्तनको दिशातिर लैजाने, जनताको आधारभूत समस्याको सम्बोधन गर्ने, देशको समस्याको सम्बोधन गर्ने दिशातिर यो उन्मुख भयो भनेदेखि यसको औचित्य बल्ल पुष्टि हुने कुरा हो। अहिलेसम्मको हिजोसम्मको कुरा हेर्दाखेरि अनुमान गर्दाखेरि चाहिँ यिनले औचित्य पुष्ट गर्न सक्लान्? यिनले के स्पेस लिएलान् राजनीतिमा? उनीहरूको डकुमेन्टहरू हेर्दाखेरि त उनीहरूले आफ्नो औचित्य पुष्टि गर्न सक्ने सम्भावना देखिन्छ। तर डकुमेन्ट भनेको कागज हो। त्यो कागजमा मात्र भर परेर त हुँदैन। व्यवहार हेर्नुपर्ने हुन्छ, चरित्र हेर्नुपर्ने हुन्छ। पहिलेको कुराले, पहिलेको पार्टीले प्रतिगमन नेपालमा निम्त्यायो, वैचारिक चरित्र, नैतिक चरित्र सबै गुमायो। त्यस कारणले यो पार्टी गठन गर्नु परेको भनेर लेखेका छन् उनीहरूले। अब यो कुरा नि हो, व्यवहारमा पनि हो भनेदेखि त यो एउटा फरक कुरा हुन्छ। अब तर अब त्यो कागजमा लेख्ने, व्यवहारमा नगर्ने नेपालमा एउटा रोगै छ। खास गरी नेकपा एकीकृत समाजवादीको राजनीतिक शक्ति, सांगठनिक शक्ति चाहिँ कस्तो देखिन्छ अहिले? सांगठनिक रूपले त यिनीहरू कमजोरी होलान् अघिल्लो भन्दा, किनभनेदेखि निकै थोरै शक्ति मात्रै यिनीहरूमा आएको छ। तर अब यो त गणितीय हिसाबले तय हुने कुरा होइन। फेरि गणितको हिसाबले ज्यादै थोरै शक्ति लिएर आएका पार्टीहरू पनि धेरै ठुला भएका उदाहरणहरू छन्। त्यही भारतमा भाजपा हेरे हुन्छ। पहिला उसको 2 जना मात्रै सांसद थियो, अब अहिले देशकै शासन गर्ने भएर आयो। पहिला भारतीय कांग्रेस सबभन्दा ठुलो शक्ति थियो, त्यो चाहिँ अब नामो निशान भएर गयो। त्यसकारणले गणित मात्र हेरेर त हुँदैन। गणितमा चाहिँ अहिले चाहिँ यो पार्टी उसको तुलनामा धेरै कमजोर देखा परेको छ। तर यसले नेपालको राजनीतिमा नेपाललाई बदल्ने कुरामा, नेपाली जनताको जे जस्तो समस्या हो त्यो समस्या हल गर्ने कुरामा यसले के गर्छ भन्ने कुराले नि
मुख्य कुरा निर्धारण गर्छ। त्यो कुरा हुन सक्यो भने यसको शक्ति बढ्दै जान्छ, अघिल्लोको शक्ति घट्दै जान्छ। होइन भनेदेखि विवि खालको चरित्र, विवि खालको व्यवहार हुने हो भनेदेखि यसले खासै आफ्नो साङ्गठनिक क्षमता बढाउन सक्ने सम्भावना हुँदैन। विगतमा नेपालको इतिहास हेर्ने हो भने चाहिँ फुटेका दलहरूले राम्रो गरेको हमेसी देखिँदैन। यिनले त्यसमा केही फरकपना ल्याउन सक्ला नि त? त्यो कुरा त सत्य होइन, किनभने नेकपा भन्ने जो शक्ति हो त्यो नि फुटेर बन्या हो। केशवजङ रायमाझीसँग फुटेर बनेका सबै शक्तिले राम्रो गरेका छन्। कोअर्डिनेसन केन्द्र अहिले जसबाट नेकपा माले बन्यो त्यो भनेको फुटेकै शक्ति हो, त्यसले राम्रो गर्यो। नेकपा चौथो महाधिवेशन त्यसले राम्रो गरेर त्यो अहिले ठुलो शक्ति भएर बन्यो। नेकपा माओवादी त्यसैबाट निस्किया हो। निकट इतिहासमा चाहिँ त्यस्तो देखियो। त्यसो भए पछिल्लोमा केहीमा गरिया छ, केहीमा गरिया छैन। अन्त्यमा श्यामजी, अब यो दुईटा दलको जन्म भएको छ, चुनाव लगभग 1.5 वर्षपछि ताजा चुनाव हुनेवाला छ, विभिन्न स्थानीय तह, प्रदेश तह र प्रतिनिधि सभाकै पनि चुनाव हुनेवाला छ। अब यसले चाहिँ यो हिजोको घटनाले कस्तो ध्रुवीकरण निम्त्याउला नेपाली राजनीतिमा? गठबन्धनहरू कस्ता कस्ता बन्लान्, के अनुमान गर्न सकिन्छ? दुई खालको गठबन्धन बन्ने सम्भावना छ। एउटा नेपाली कांग्रेस र माओवादी र अहिले जनता समाजवादी पार्टीवाला गठबन्धन जो अहिले सत्तामै छ, तिनीहरूको गठबन्धन। अर्को चुनावी हिसाबले पनि यता वामपन्थीहरूको एउटा गठबन्धन, जस्तो कि नेकपा माओवादी केन्द्र, अहिले बनेको नयाँ पार्टी, उपेन्द्र यादवले नेतृत्व गरेको पार्टी, नेकपा नेतृत्वविक्रम चन्दले नेतृत्व गरेको पार्टी, यिनीहरूको बीचमा चुनावी गठबन्धन हुने सम्भावना हुन्छ यदि नेतृत्वविक्रम चन्दले चुनावमा भाग लियो भने। अर्थात् चुनावमै पुगिसकेपछि चाहिँ कांग्रेससँग वामपन्थी दलहरूको गठबन्धन नहुने नै छाटकाट देख्छ। हुन पनि सक्छ, नहुन पनि सक्छ। कुन ढङ्गले सरकार अगाडि बढ्छ भन्ने कुरामा भर पर्छ। नेकपा एमाले चाहिँ एक्लो पर्छ? नेकपा एमालेसँग गठबन्धन कसैको हुने सम्भावना देख्दैन। उनी थिए राजनीतिक विश्लेषक श्याम श्रेष्ठ, साथी सञ्जय ढकालसँग कुरा गर्दै। अब पालो श्रोता पत्रको। प्रस्तुत गर्दैछन् साथीहरू रमा पराजुली र गनी अन्सारी। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीले मान्यता पाएका छन्। राजनीतिक दल सम्बन्धी अध्यादेशमा समाविष्ट दल विभाजनको व्यवस्थाका आधारमा ती दल बनेका हुन्। नेपालमा राजनीतिक दल फुट्ने र जुट्ने प्रवृत्तिबारे तपाईको के धारणा छ भनेर आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेका थियौं। प्राप्त जवाफमध्ये केहीलाई हामीले यहाँ समेटेका छौं। ट्विटरमा बलराम जोशी लेख्छन्, सामान्य रूपले हेर्दा दल विभाजन हुनु दुःखको विषय हुन सक्छ, तर मेरो विचारमा यो लोकतान्त्रिक व्यवस्थामा यदि कसैसँग विचार मिल्दैन र आफ्नो विचारको कदर हुँदैन भने फेरि त्यही विपरीत विचार लादिएर बस्नु उपयुक्त होइन। लक्ष्मण बहादुर सुनारको धारणा छ, जुट्ने र फुट्ने नेपालका दलहरूको परम्परा नै हो। यी नयाँ पार्टीले पनि केही गर्ने होइनन्। चुनावमा केवल मतपत्रको आकार मात्र बढ्ने हो। नयाँ बोतलमा पुरानो रक्सी भने जस्तै हो। हाम्रो फेसबुक पेजमा जगत कुमार दसौदीले लेखेका छन्, दल फुट्नु वा जुट्नुमा नेपाली जनतालाई केही फरक पार्दैन। जनताको भावना र राष्ट्रियतामा चाहिँ आँच नआओस्। दिवान बुढा छेत्रीको तर्क छ, एकै आमा बुवाका सन्तान त मिल्न सक्दैनन् भने झन् दुनियाँ मिलेर बनाएको एउटा सम्झौता गठबन्धन त हो, कुरा मिल्दैन, टुट्ने छुट्ने काम हुनु स्वाभाविक हो। छवि रमण अधिकारी लेख्छन्, फुट्नुभन्दा जुट्नु राम्रो हो, तर नेपालमा उल्टो हुँदैछ। स्वार्थ नमिले फुटिहाल्ने या फुट्न बाध्य पार्ने, स्वार्थ मिल्दा जुटिहाल्ने प्रवृत्तिले राजनीतिक अस्थिरतालाई बढावा दिन्छ। फुट्ने फुटाउन बाध्य पार्ने सबैलाई शुभकामना दिन बाहेक हामीसँग अरू केही रहेन। कृष्ण पाण्डेको मत छ, पार्टी विभाजन हुनुमा जनता माझ लोकप्रियता घट्नु र आन्तरिक प्रतिस्पर्धाको व्यवस्थापन हुन नसक्नु हो। निर्वाचन मार्फत सबैभन्दा धेरै जनमत पाएको पार्टी अर्को निर्वाचन नहुँदै विभाजन हुनुले जनमत घटेको वा नघटेको भन्न नसकिए पनि अन्तर्पार्टी प्रतिस्पर्धाको सही व्यवस्थापन हुन नसकेको त प्रश्न छ। धेरैको मनमा बसेको यो गीतका सर्जक तथा गायक जेबी टुरे अर्थात् जुठबहादुर खड्कीको बिहिबार स्ट्रोकको उपचारका क्रममा निधन भएको छ। उनी 76 वर्षका थिए। यी जनवादी प्रगतिशील गायकलाई नजिकबाट चिन्नेहरूले आम मानिसका दुःख सङ्घर्ष, सामाजिक जागरणदेखि देशका ठूला आन्दोलनका बेला टुरेका कयौं गीतले मानिसहरूलाई एउटै लयमा समेट्ने गरेको बताउँछन्।
वामपन्थी धारका यी सर्जक नेकपा एमालेदेखि पछिल्लो समय नेकपा माओवादी केन्द्रसँग जोडिए। माओवादीको सिफारिसमा दोस्रो संविधान सभामा सदस्य समेत भए उनी। तर मानिसहरूको मनमा उनी आफ्नै गीतका कारण सबैभन्दा धेरै सम्झनामा रहने बताउँछन् गायक जीवन शर्मा। जेबी टुरे एउटा नेपालको साङ्गीतिक आकाशको अत्यन्तै सुन्दर नक्षत्र हुनुहुन्थ्यो। उहाँ सांस्कृतिक आन्दोलनकै एउटा धरोहर पनि हो र जीवन पर्यन्त जनताका गीत गाउँदै, राष्ट्रका गीत गाउँदै, देशका गीत गाउँदै उहाँले आफ्नो सारा जीवन त्यसमै समर्पित गर्नुभयो। मैले उहाँलाई त्यसरी नै बुझ्छु, कहिले लुकी लुकी, कहिले खुल्ला भएर, कहिले टिकट सोहरूमा, कहिले अब मेला महोत्सवहरूमा र कहिले जनआन्दोलनहरूमा। 46 सालको जनआन्दोलन भन्नुहोस् या 36 सालको जनआन्दोलन भन्नुहोस् या 63-64 सालको जनआन्दोलन, जहिलेसुकै पनि हामी आन्दोलनका गीतहरू गाउने मैदानमा पनि सँगै हुन्थ्यौँ। प्रगतिशील जनवादी गीतहरू जुन तपाईँ अब टुरेजी गाउनुहुन्थ्यो, उहाँको गायनको, उहाँको शब्दहरूको विशेषता चाहिँ के हो खास? उहाँका शब्दहरू अब जनताका कथा व्यथामा आधारित हुन्थे प्राय। उहाँले जे जति गीत गाउनुभयो ती सबै गीतको अन्तर्य, त्यसभित्रको मर्म राष्ट्र र जनताले भोग्नु परेका पीडाहरू, व्यथाहरू नै हुन्थे। तर उहाँको स्वरको विशेषता छुट्टै मौलिकता थियो। त्यो स्वरको भोकलको जुन प्रकृति हो अरू कसैसित नमिल्ने छुट्टै प्रकारको थियो र सुन्दर थियो, आकर्षक थियो, कर्णप्रिय थियो। त्यति राम्रो स्वरलाई उहाँले फेरि देश र जनताको निम्ति मात्रै समर्पित गरेर झन् सुन्दर काम गर्नुभयो। त्यो उहाँको विशिष्टता यही नै हो जस्तो लाग्छ। उहाँ जस्तो गायक चाहिँ अबको परिवेश फेरिएको अवस्थामा जन्मिन्छ कि जन्मिन्न, के लाग्छ तपाईँलाई? अब आवश्यकताले पैदा गर्ने हो कुनै पनि पात्रलाई अथवा कुनै पनि विषयलाई। नेपाली जनताको आवश्यकता अहिले पनि यही छ कि अब जनताका दुःख कथा व्यथाहरू यथावतै छन्। परिस्थिति अलिकति बदलिएको छ तर जनताका मूलभूत आधारभूत समस्याहरूमा कुनै बदलाव आएको छैन। त्यसैले यो स्थिति रहँदासम्म नयाँ नयाँ कलाकारहरू, नयाँ नयाँ जनताका लागि, देशको लागि आउने अब नयाँ नयाँ कलाकारहरू उत्पन्न भइरहन्छन्, विकास भइरहन्छ र त्यो क्रम अटुट रूपमा अगाडि बढिरहन्छ। अन्तिममा जीवन शर्माजी, तपाईँहरूले गाउने जनताका गीतहरू, जनताका पिरमर्का जीविकाका गीतहरू गाउने भए पनि तपाईँ या जेबी टुरेजी या यस्तै अन्य गायकहरू किन बढी वामपन्थसँग मात्र जोडिने भनेर कुरा हुने गर्छ? विशेष परिवेशमा त्यो स्थितिबाट विकसित भएको हुनसक्छ, तर हाम्रो गीतहरू एउटा कुनै निश्चित पन्थभित्र मात्रै सीमित होइन। सबै प्रकारका, जस्तो 63 सालको जनआन्दोलनमा के काङ्ग्रेस, के कम्युनिस्ट, के अरू शक्ति है, सबैले फेरि पनि हुकुमी शासन चल्दैछ, गोली चल्दैछ भन्ने गीतहरू बस्ती बस्तीमा, गाउँ गाउँमा, बाटो बाटोमा गाउँदै हिँडेको। त्यसैले अहिले अब कुनै परिवेशबाट आयो होला त्यो कलाकारिता, पछि गएर त्यो सबैको साझा बन्न गयो। आज निधन भएका प्रगतिशील गायक जेबी टुरेको सम्झनामा बोल्दै थिए गायक जीवन शर्मा। अब आजका केही अन्तर्राष्ट्रिय विषय। अफगानिस्तानको राजधानी काबुल स्थित हमिद कारजाई अन्तर्राष्ट्रिय विमानस्थलको प्रवेशद्वार बाहिर एउटा आत्मघाती बम विस्फोट गराइएको पुष्टि भएको छ। हताहत हुनेहरूको संख्या स्पष्ट भएको छैन, तर त्यसमा आफ्ना नागरिक पनि परेको अमेरिकी रक्षा मन्त्रालयले जनाएको छ। क्यानाडा र कयौँ युरोपेली मुलुकहरूले विमानस्थलमा हमला हुन सक्ने भन्दै उद्धार कार्य रोकेकै दिन विस्फोट भएको हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट। यसअघि बेल्जियम, द नेदरल्यान्ड्स र डेनमार्कले काबुल स्थित अन्तर्राष्ट्रिय विमानस्थलबाट मानिसहरूको उद्धार कार्य रोकिसकेका छन्। फ्रान्सले भोलि आफ्नो अन्तिम विमान काबुलबाट उड्ने जनाएको छ। पश्चिमा मुलुकहरूले काबुल स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा आतंकवादी हमला हुन सक्ने भन्दै सचेत गराएका छन्। उद्धारको आशमा विमानस्थलमा अझै हजारौँ मानिस कुरिरहेका छन्। युकेको सशस्त्र बल सम्बन्धी मन्त्रीले हमलाको खतरा उच्च रहेको र त्यो आइपर्न सक्ने बीबीसीसँग भनेका छन्। तर संयुक्त राज्य अमेरिकाले तालिबान समूहसँग सहमति गरिएको अगस्त 31 तारिकसम्मको म्यादसम्म उद्धार कार्य जारी राख्ने जनाएको छ। यो सप्ताहान्तसम्ममा अमेरिकाले उद्धार कार्य अन्त्य गर्न सक्ने अड्कलबाजीलाई पेन्टागनले खारेज गरेको छ। काबुल विमानस्थलमा जारी उद्धार कार्य 36 घण्टाभित्र सकिन गइरहेको छैन। हाम्रो मिसनको अन्त्यसम्ममा जति मानिसहरूलाई सकिन्छ हामीले उद्धार गरिरहनेछौँ, अमेरिकी रक्षा मन्त्रालयका प्रवक्ता जोन किर्बीले भने। अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसका अनुसार बुधबार करिब 13,500 मानिसलाई उद्धार गरिएको छ। यो सँगै अमेरिका र उसका साझेदारहरूले अगस्त 14 तारिक यता उद्धार गरेका मानिसहरूको संख्या 95,700 पुगेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनको आदेशअनुसार तयार पारिएको कोरोना भाइरसको उत्पत्ति सम्बन्धी एउटा गुप्तचर प्रतिवेदन निष्कर्षविहीन रहेको सञ्चार माध्यमहरूले जनाएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ रमा पराजुलीबाट। सो प्रतिवेदनको सारांश छिट्टै सार्वजनिक हुने बताइएको छ। चीनका विदेश मन्त्रीले सो प्रतिवेदनलाई उनकै शब्दमा विज्ञान विरोधी भनेका छन्।
वाङ यीले राजनीतिक उद्देश्य मात्रै परिपूर्ति गर्ने प्रतिवेदनका लागि वाशिंटनले विश्व स्वास्थ्य संगठनको अध्ययनलाई बेवास्ता गरेको बताएका हुन्। संसारभरि 40 लाख मानिसको ज्यान लिएको महामारी चीनको वुहानमा सन् 2020मा सुरुतिर पहिलो पटक देखिएको थियो। संसारभरि कोभिड फैलिने क्रम रोक्ने प्रयास भइरहँदा वैज्ञानिकहरू कहाँबाट भाइरस उत्पन्न भयो भनेर पनि पत्ता लगाउने प्रयास गरिरहेका छन्। राष्ट्रिय खेलकुद परिषदद्वारा गठित विवाद समाधान छानबिन समितिले अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारी र प्रशिक्षक बीचको झगडा आफै मिलाउन एन्फालाई निर्देशन दिएको छ। आन्तरिक विवाद मिलाउन सरकार गुहारेको एन्फाले अब आफै विवाद टुङ्ग्याउनु पर्ने अवस्था आएको छ। तर सार्वजनिक चासो बनेको यो विषय एन्फाले नै सुल्झाउन नसक्नुलाई छानबिन समितिका पदाधिकारीहरूले एन्फाको अक्षमता भनेका छन्। हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीको यो रिपोर्ट सुनौ। ठ्याक्कै 1 महिना भयो राष्ट्रिय टोलीका कुवेती प्रशिक्षक अब्दुल्ला अल्मुटायरीले एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्बाङलाई काम गर्न बाधा पुर्याएको आरोप लगाउँदै आफूले पदबाट राजीनामा दिने घोषणा गरेको। यसबीचमा एन्फा विवाद छट्टाछुल्लो भयो। एन्फा आफैले समस्या समाधान गर्न नसकेर खेलकुद मन्त्रालय गुहार्यो। राष्ट्रिय खेलकुद परिषदले विषयको छानबिन गर्यो र अन्ततः घर झगडा एन्फाले नै मिलाउनु पर्ने निष्कर्ष निकाल्यो। खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले भने, हामी हस्तक्षेप गर्दैनौँ, यो एन्फा भित्रको विवाद हो। तपाईहरुको विवाद तपाईहरुले पहिलो समाधान गर्नुपर्छ। 2 हप्ता भन्दा लामो समय लगाएर गरिएको छानबिनको निष्कर्ष निकै फिटलो रहेको भन्दै कतिपयले भने 7 सदस्यीय विवाद समाधान छानबिन समितिको आलोचना समेत गरेको छ। फुटबलको विषयमा छानबिन समिति भनेको तेस्रो पक्षको उपस्थिति हुने र यसको निर्णयलाई विश्व फुटबल महासंघ फिफाले स्वीकार नगर्ने भन्ने बहस चलिरहेको बेला समितिले एन्फाको सम्बन्ध कसैसँग नबिग्रियोस् भनी निकै जोगिएर निर्णय गरेको देखिएको छ। छानबिन समितिका सदस्य सुवर्ण श्रेष्ठले निर्णय सुनाउने क्रममा भने, उल्लेखित विवादका कारण नेपाल र कतार बीचको मैत्रीपूर्ण सम्बन्धलाई समेत मध्यनजर गर्दै नेपाली फुटबलको विकास र विस्तारका लागि सम्बन्धित सबै पक्षहरूले आपसी विवाद एवं मनमुटावलाई आपसी समझदारी कायम गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। एन्फाले आफ्नो आन्तरिक समस्यामा पनि सरकार गुहारेकोमा थुप्रैले आश्चर्य प्रकट गरेका थिए। कतिपयले यसलाई एन्फाको आगामी निर्वाचनको राजनीतिसँग गाँसेर पनि व्याख्या गरे। सामाजिक सञ्जालहरूमा पक्ष विपक्षमा तर्क वितर्कहरू भए। यी सबै विषयले एन्फाको व्यवस्थापकीय क्षमता कमजोर भएको सन्देश गएको देखिएको छ। छानबिन समितिका संयोजक पुरेन्द्र विक्रम लाखे पनि एन्फा निकै अव्यवस्थित पाएको बताउँछन्। आँखे झ्यालबाट भित्र पछि के देख्न पाउँछ भने अस्थिर पन्जर मात्र भाग्छ एन्फाको। जस्तै अल्मुटायरीलाई कोच भनेर अब सबै ठाउँमा पुगिसकेको छ। त्यो कोचलाई अहिलेसम्म एन्फाले अनुमोदन गरेर नियुक्ति दिएको माइनु छैन। नम्बर 2, यो कुरा यसरी अगाडि बढ्ने नै होइन। पंकज भर्सेस कोचको कुरा एकै सिटिङमा सिदिने कुरा हो के। छानबिन समितिले अब एन्फालाई 15 दिनभित्र पदाधिकारीहरूको आचरण सम्बन्धी आचार संहिता बनाएर खेलकुद परिषदबाट स्वीकृत गराई लागू गर्नुपर्ने र 7 दिनभित्र प्रशिक्षक र पत्रकार बीचको विवाद टुङ्ग्याउन निर्देशन दिएको छ। एन्फा महासचिव इन्द्रमान तुलाधर परिषदको निर्देशन पालना गर्ने बताउँछन्। विवाद टुङ्ग्याउँछौँ हामी, त्यो निर्देशन हेरेपछि निर्देशन अनुसार हामी बस्छौँ होइन। कोड अफ कन्डक्ट हाम्रो खेलाडीहरूका लागि त छँदै छ, पदाधिकारीको लागि अब तयारी गर्ने पनि हामीले अब खाजा तयार पारेकै छौँ पहिला, त्यसलाई पनि हामी गर्छौँ। अब तर अहिले नै अब त्यो अर्को चिठी आएपछि अब हामीले त्यसलाई कार्यान्वयनमा लान्छौँ। अब एन्फाले नै 3 वटा विषयमा अल्झिरहेको विवाद समाधान गर्नुपर्नेछ। पहिलो, सही समाधान नदिए साँच्चै राजीनामा दिन्छु भने प्रशिक्षक अल्मुटायरी र दोषी ठहरिए राजीनामा दिन्छु भने वरिष्ठ उपाध्यक्ष नेम्बाङ बीच सहमति गराउनु पर्नेछ। तेस्रो विषय भनेको प्रशिक्षक अल्मुटायरी र खेल पत्रकार बीच भएको भनिएको दुर्व्यवहारमा पनि दुवैलाई सहमति गराउने। यदि एन्फाले त्यस्तो गर्न नसकेमा समस्या फेरि खेलकुद परिषदमा। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बिहान 7:15 बजे बिहानी पख लिएर उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। Citizen FM 97.5 today's best you. Citizen FM